इश्यू अफ द डे मा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। आजको इश्यू अफ द डे मा हामीले केही दिनदेखि यता कोभिडको महामारी बढ्दै गर्दा दैनिक अत्यावश्यक वस्तुको सेवा र आपूर्तिको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। यतिखेर कोभिडको महामारी बढ्दै गर्दा अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। जब अस्पतालहरूमा अक्सिजनको अभाव भइसकेपछि यति बेला टोल टोलमा युवाहरू अथवा नागरिक समाज सङ्घ संस्थाहरूले सिलिन्डर खोज्ने अभियान नै थालेका छन् र सिलिन्डरहरू लुकाएको अवस्थामा भेटिएको छ। प्रहरी त्यसगरी स्थानीय पालिकाहरू स्थानीय वडाहरूले पनि यति बेला सिलिन्डर आफ्ना टोल टोलमा खोज्न थालेका छन् र देशभरका अक्सिजन उद्योगहरूले उत्पादन गरेको सिलिन्डर आखिर कहाँ गयो त? के अहिले अक्सिजन उत्पादन यतिखेर अक्सिजन उद्योगहरूले उत्पादन गरेको सिलिन्डर अस्पतालमा मात्रै नभएर विभिन्न उद्योग धन्दा कल कारखाना फलामजन्य उद्योग वर्कसप त्यसरी सिसा उद्योग धातुका सामान बनाउने उद्योगहरू गर गहना बनाउने उद्योगहरू व्यवसायहरू त्यसरी हस्तकलाका सामग्री र धातुका सामानहरू बनाउने उद्योगहरूमा आखिर सिलिन्डर अड्किएको पाइएको छ भनेर स्थानीयवासीहरूले पनि टोल टोलबाट अक्सिजन उठाउने अभियान थालेका छन् र हामीले यही अभियानलाई सार्थक बनाउन यही अभियानलाई सफल गर्ने उद्देश्यले आज हामीले सिलिन्डरहरू कहाँ कहाँ लुकाइएका छन् कुन कुन अवस्थामा छन् यस र नागरिकहरूले स्वस्फूर्त रूपमा पनि सिलिन्डरहरू खोजेर अस्पतालमा उद्योगमा दिन थालेको अवस्था छ। यो अभियानलाई पनि सहयोग पुर्याउने उद्देश्यले आज हामीले सिलिन्डरहरू हराएका सिलिन्डर लुकाइएका सिलिन्डरहरू खोज्ने अभियान थालेका छौँ र यो अभियानका सन्दर्भमा आज हामीसँग जोडिनु भएको छ। त्यसै गरी आज हामीसँग औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजुका अध्यक्ष नन्दकिशोर बस्नेत, त्यसै गरी नेपाल ग्रिल स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवाल र आज हामी यो विषयमा र आज हामी स्थलगत रिपोर्टिङमा पनि जुटेका छौँ र स्थलगत रिपोर्टिङमा हाम्रा टिभी जर्नलिस्ट एनी कुँवर आज कलङ्की थानकोट क्षेत्रमा के कस्तो अवस्थामा सिलिन्डरहरू हराएका छन् लुकाइएका छन् र प्रहरीले पनि विभिन्न ठाउँमा छापा मारेको छ भेट्टाएको छ अनुगमन गरेको छ र उद्योग विभागले पनि पत्रचार गरेको छ उद्योगहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूको पनि टोल छर छिमेकमा कति त्यस्तो अवस्था भेटिएमा हामीलाई खबर गर्नुहोला। हामी तपाईँहरूको टोल टोलमा आएर अथवा तपाईँहरूको घर छिमेकमा आएर सिलिन्डर उठाउने अभियानमा जुट्नेछौँ, साथ दिनेछौँ। यति भन्दै आज हाम्रा टिभी जर्नलिस्ट एनी कुँवर अहिले थानकोट क्षेत्र र त्यसरी कलङ्की क्षेत्रमा के कस्तो अवस्थामा सिलिन्डरहरू हराएका छन् अक्सिजनका सिलिन्डरहरू कुन कुन अवस्थामा भेटिएका छन् भन्ने विषयमा हाम्रा टिभी जर्नलिस्ट एनी कुँवरसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू यतिखेर स्थलगत रूपमा र त्यसरी देशभर रहेका टिभी जर्नलिस्टहरूले पनि अस्पतालहरूमा भइरहेको समस्या र अक्सिजनको अभावले गर्दाखेरि कमसेकम एकजना नागरिकको जीवन चाहिँ आज बाँच्न सकिरहेको छैन बचाउन सकिरहेको छैन कमसेकम त्यो अभियानलाई सहयोग पुर्याउने उद्देश्यले पनि हामीसँग यतिखेर थानकोट कलङ्की क्षेत्रबाट जोडिनु भएको छ टिभी जर्नलिस्ट एनी कुँवर। एनी, अहिले तपाईँ कहाँ हुनुहुन्छ? एनी अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त। हामी यतिखेर हाम्रा टिभी जर्नलिस्ट एनी कुँवरसँग हामी थानकोटबाट प्रत्यक्ष कुराकानीमा जोडिने प्रयास गरिरहेका छौँ। एनी, हामीलाई सुन्दै हुनुहुन्छ? यतिखेर हाम्रा टिभी जर्नलिस्ट एनी अहिले यहाँ कहाँ हुनुहुन्छ? एनी, हामीलाई सुन्दै हुनुहुन्छ? अलिक ठुलो स्वरमा बोल्नुहोला। अहिले तपाईँ थानकोट एरियामा हो? आज तपाईँहरू दिनभर यो विषयमा अक्सिजनको सिलिन्डर हराएको लुकाइएको अवस्थामा खोजी कार्यमा रिपोर्टिङमा हुनुहुन्थ्यो समाचार सङ्कलनमा, के कस्तो अवस्था भेट्नुभयो तपाईँले आज दिनभर चाहिँ थानकोट क्षेत्रमा अथवा कलङ्की क्षेत्रमा? हामीले यतिखेर हाम्रा टिभी जर्नलिस्ट एनी कुँवरसँग हामी चाहिँ यतिखेर प्रत्यक्ष जोडिन प्रयास गरिरहेका छौँ र यतिखेर कोभिडको महामारी बढ्दै गर्दा अस्पतालहरूमा अक्सिजनको अभाव भएपछि नागरिक समाजले सरकारले जुन खालको समस्या भोगिरहेको छ यी अक्सिजनको आपूर्तिमा जुन समस्या देखिएको छ आखिर उत्पादन भएका अक्सिजनका सिलिन्डरहरू कहाँ गएर थन्किएका छन्
कि पछिल्लो जानकारी अनुसार अक्सिजनहरू विशेष गरेर घरायसी प्रयोजन त्यसैगरी कल कारखाना वर्कसपहरू फलाम उद्योग जन्ने उत्पादन सामग्री उत्पादन गर्ने व्यवसायहरूमा उद्योगहरूमा र हस्तकला जन्ने उद्योग र व्यवसायहरूमा धातुका सामान बनाउने व्यवसाय अथवा उद्योगहरूमा गरगहना त्यसैगरी गरगहना चाँदीका सुनका गरगहना बनाउने अथवा विभिन्न धातुका सामान बनाउने हस्तकलाका सामग्री उत्पादन गर्ने चाहिँ उद्योगहरूमा पनि हामीले यसपालि यो विषयमा निगरानी बढाइरहेका छौँ र प्रहरीले पनि र सुरक्षा निकायले पनि पछिल्लो दिनमा सिलिन्डर खोज्ने अभियान थालेको छ। आज हामी यसै विषयमा हामीसँग जोडिनु भएको छ, जोडिनु खोज प्रयासमा हुनुहुन्छ यतिखेर नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवाल हुनुहुन्छ यतिखेर कि अहिले काठमाडौँ उपत्यका लगायत देशभरका फलामजन्य उद्योगहरू ग्रिल व्यवसायहरू ग्रिल उद्योगहरूमा रहेका सिलिन्डरहरूलाई पनि यतिखेर व्यवसायीहरूले आफै सङ्कलन गरेर पनि उद्योग अस्पतालहरूमा पुर्याइरहेको भन्ने खबरहरू आएको छ। नागरिक समाजले यसमा सहयोग जुटाइरहेको अवस्था छ। हामी यही विषयमा जोडिने क्रममा यतिखेर हामीसँग चाहिँ सम्पर्कमा आउनुभएको छ नेपाल ग्रिल स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवाल। अध्यक्ष यहाँलाई स्वागत छ। हजुर हामीलाई सुन्दै हुनुहुन्छ? विशेष गरेर तपाईँ ग्रिल स्टिल व्यवसाय महासङ्घमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, एउटा भनौँ चिरपरिचित व्यवसाय पनि हुनुहुन्छ यो क्षेत्रको, कि अहिले देशभरका ग्रिल स्टिल उद्योगहरूमा अथवा काठमाडौँ उपत्यका विशेष गरेर अहिले काठमाडौँ उपत्यकामा बढी अक्सिजनको अभाव भइरहेको छ अस्पतालहरूमा, र अहिले धेरै ग्रिल उद्योगहरूमा अथवा ग्रिल पसलहरूमा स्टिल व्यवसायहरूमा उद्योगहरूमा चाहिँ यो अक्सिजनको सिलिन्डरहरू रहेको छ त्यसै थन्किएको छ भन्ने कुरा आइरहेको छ, वास्तवमा यो कुरा के हो प्रश्न पार्नुहोस् न। धन्यवाद सर। वास्तव हो यतिखेरको समय भनेको कोरोनाको दोस्रो लहरबाट सबै प्रभावित छन् र सबैभन्दा मुख्य भनेको अहिलेको समस्या भनेको अक्सिजनको अभावले गर्दा अस्पतालमा भर्ना हुन पनि नपाउने र बाटोमै मर्नुपर्ने अवस्था देखिएको भएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हामीलाई पनि त्यो समितिमा बोलाएर छलफल गर्दा चाहिँ आफ्नो उद्योगबाट सहयोग गर्नुपर्छ भन्ने भएपछि हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले आफ्नो सातैवटा प्रदेशमा भएका 11,000 ग्रिल तथा स्टिल उद्योगहरूमा हामीले सर्कुलेसन गऱ्यौँ। तर हामी सबै उद्योगले चाहिँ अक्सिजन ग्यास युज गर्दैनौँ, त्यो ठुला उद्योगहरूले गर्ने भएकोले हामीले सरकारले आह्वान गरेपछि हामीले करिब एक हप्ताभित्रमा पोखरा बुटवल नेपालगञ्ज भकमानपुर रौतहट सुनसरी मोरङ चितवन काठमाडौँ उपत्यका सिन्धुपाल्चोक दाङ वीरगञ्ज गरी करिब करिब हाम्रो पहलमा 350 बढी सिलिन्डर सङ्कलन भयो। तर ग्रिल उद्योगकै क्षेत्रबाट हेर्दाखेरि चाहिँ 215 चाहिँ अहिलेसम्म सङ्कलन गरेर हामीले बुझाइसकेको तथ्याङ्क छ। वास्तवमा नराज सर अहिलेको अवस्था भनेको अत्यन्त जटिल छ। हामीलाई एक छाक नखाँदा बाँच्न सकिन्छ तर एक मिनट अक्सिजन हामीले लिन सकेनौँ भने हामी मर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो सरकारको अदूरदर्शिता हामी आफै पनि लापरवाही गर्दा वास्तवमा पछिल्लो समय कोरोनाको सङ्क्रमण यति धेरै फैलियो कि अब नियन्त्रण भनेर बाहिर जाला कि भन्ने हामीलाई डर भयो। यतिखेर हामी बाँच्नु पनि छ, अरूलाई बचाउनु पनि छ र हामीले आह्वान गऱ्यौँ हाम्रो व्यवसायले अहिले केही समय आफ्नो उद्योगहरू बन्द गरौँ, हामी एक महिना जतिसुकै घाटा बिहोर्नु पऱ्यो भने भोलि हामी नै रहेनौँ भने यस्तो कुनै अर्थ हुँदैन। त्यसकारण उद्योग आफ्नो उत्पादनलाई बन्द गरेर अक्सिजनको काम चाहिँ रोकेर यतिखेर हामीले सेवा गरौँ। एउटा सिलिन्डरले कम्तीमा 5 ज्यान बचाउन सकिन्छ, एउटा पछि अर्को अर्को पछि अर्को डिस्चार्ज हुँदै भनेपछि त उहाँहरूले स्वतस्फूर्त सिलिन्डर बुझाउनुपर्छ। केही ठाउँमा ठुला ठुला हाइड्रोमा काम गर्ने साथीहरूले केही एक दुई पिस राखेर पनि पठाउनु भएको छ, अझै पनि पूर्ण रूपमा सिलिन्डर सङ्कलन त भइसकेको छैन। तर अब पछिल्लो समय के देखिन्छ भने सिलिन्डर मात्र होइन सिलिन्डरमा भर्ने अक्सिजन ग्यासको शुद्ध हामीसँग कमी रहेछ। काठमाडौँ उपत्यका मात्रै 7,000 सिलिन्डर चाहिने ठाउँमा आज हामीले के अरे 16,000 चाहिने ठाउँमा 7,000 मात्रै उत्पन्न के अरे उत्पादन हुँदोरहेछ। यो अवस्थामा सिलिन्डर भएर पनि घन्टौँसम्म अथवा 2 पनि लाइनमा बस्नुपर्ने अवस्था देखियो। त्यसैले 2 अगाडि मात्रै सिसिएमसीको बैठक संयोजकले बोलाउनु भएको बैठकमा मैले पनि आफ्नो कुरा राख्ने भनेको थिएँ, किनभने यतिखेर जनतालाई किनेर भए पनि हामीले आफै किन्न सक्ने गरी चाहिँ अक्सिजन उत्पाद के अरे हामीलाई उपलब्ध गराउनु पर्यो। सक्नेले किन्नुहुन्छ, नसक्नेलाई सरकारले राहत दिनु पर्यो भनेर हामीले सुझाव दिएको छौँ। म यहाँको लोकप्रिय सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु। जसरी यहाँले भन्नुभयो कि
अहिले 350 र 315 वटा गरेर हामीले सिलिन्डर खोजिरहेका छौँ र यहाँ देशभरका साना मजुला व्यवसायहरूको पनि एउटा नेतृत्व गर्नुहुन्छ, त्यसै गरी ग्रिल उद्योग महासङ्घको अध्यक्ष नै हुनुहुन्छ र देशभर रहेका यी ग्रिल उद्योगहरू अथवा फलामजन्य उद्योगहरू, धातुजन्य उद्योगहरूमा कुनै न कुनै रूपमा र अक्सिजनको सिलिन्डर राखेको हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, र त्यो चाहिँ प्रयोजनमा राखिन्छ अथवा प्रयोजन नभएको अवस्था पनि छ र त्यो अहिले अस्पताल चाहिँ गएको छैन, फर्काइएको छैन भन्ने चाहिँ भन्ने गुनासो आइरहेको छ र नागरिक समाजहरूको पनि विभिन्न टोल टोलबाट विभिन्न ठाउँहरूबाट हामीलाई गुनासोहरू पनि आइरहेको छ कि र अहिले नागरिक समाजका सदस्यहरूले पनि, युवा साथीहरूले पनि, युवा क्लबका साथीहरूले पनि आफै स्वस्फूर्त रूपमा टोल टोलमा चाहिँ यतिखेर अक्सिजनको सिलिन्डर सङ्कलन अभियानमा जुट्नु भएको छ र यो अक्सिजनको अभियान यो जुन यहाँहरू जुट्नु भएको छ यो अभियानलाई पनि सहयोग पुर्याउने उद्देश्यले हामीले यो आजको कार्यक्रम प्रयास गरेका हौँ र हामी यस्तो खालको कार्यक्रमलाई निरन्तरता पनि दिनेछौँ कि तपाईँहरूको टोल टोलमा तपाईँहरूले जुन खालको मानवीय सेवाहरू गरिरहनु भएको छ यो मानवीय सेवामा हाम्रो पनि सहकार्य र सहयोग हुन्छ र अहिले अक्सिजनका सिलिन्डरहरू खोज्ने अभियान, लुकाइएका हराइएका अक्सिजनहरू खोज्ने अभियान चलिरहँदा यो प्रसङ्गमै हामी कुराकानी गरिरहेका छौँ कि अहिले हामीसँग हामी छलफलकै क्रममा जोडिने क्रममा छौँ यतिखेर नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवाल फेरि पनि जोडिनु भएको छ। अध्यक्षज्यू, जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कि हामीले अहिले हाम्रा व्यवसायमा आबद्ध रहेका व्यवसायहरूसँग रहेको उद्योगमा रहेको चाहिँ अहिले हामीले सङ्कलन गर्ने अभियान गरिरहेका छौँ, सङ्कलन गरेर बुझाएका छौँ र सिसिएमसीको बैठकमा पनि यहाँहरू सबै उद्योगीहरूलाई व्यवसायलाई बोलाएर तपाईँहरूले प्रयोजनमा राख्नुभएका सिलिन्डरहरू फिर्ता गर्नुहोस् चाहिँ भनेको अवस्था छ भनेदेखि उद्योग विभागले समेत पत्राचार गरेको अवस्था छ कि उद्योगहरूलाई। अध्यक्षज्यू, यहाँले भन्दै हुनुहुन्थ्यो, यहाँले चाहिँ महत्त्वपूर्ण विषय उठाइरहनु भएको थियो कि हामीले हाम्रा व्यवसायमा आबद्ध व्यवसायहरू उद्योगीहरूसँग रहेको सिलिन्डरहरू फिर्ता गर्ने अभियानमा जुटेका छौँ भनिरहँदा अझै पनि टोल टोलमा धेरै कुराहरू आइरहेको छ। यहाँ यो चाहिँ यो टोलमा फलाना टोलमा यदि एउटा भेटिन्छ, यहाँ भेटिन्छ, उहाँ भेटिन्छ भन्ने कुरा आइरहेको छ र यहाँ विशेष गरेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ कि हामी कहाँ धातुका सामान उत्पादन गर्ने, धातुका सामानहरू, गरगहनाहरू, त्यस गरी भनौँ न त्यो खालका सामान उत्पादन गर्ने उद्योगहरू छन्, त्यस हस्तकलाका सामग्री उत्पादन गर्ने उद्योगहरूमा कुनै न कुनै रूपमा अक्सिजनको सिलिन्डर प्रयोग हुन्छ र उहाँले राख्नुहुन्छ, त्यो अहिले प्रयोगमा आइरहेको छैन कि कमसेकम त्यो अस्पतालसम्म पुग्नु छ भने नागरिकको ज्यान बच्न सक्छ, बचाउन सकिन्छ भन्ने अभियानमा यहाँहरू स्वयं पनि चाहिँ लागिरहँदा अहिले कति उद्योगहरूमा अड्किएको अवस्थामा पाउनुभएको छ, तपाईँहरूको सङ्कलनको अभियान चाहिँ कस्तो छ? समस्या के देखिन्छ भने अलिकति कतै के अरे सङ्कट हुने साथै त्यो स्टक गर्ने चलनहरू चाहिँ छ, किनभने अहिले अक्सिजनको कुरा गर्दाखेरि त वास्तवमा अहिले झन् अहिले जुन अभाव सिर्जना हुँदा त भएको मान्छेले पनि अझ त्यो लुकाउनु पर्ने अवस्था देखियो, किनभने पैसा तिरेर पनि नपाइने अवस्था देखियो अक्सिजन। त्यस कारणले मैले त भन्ने गरेको छु यतिखेर घरमा कसैले एउटा चाहिने ठाउँमा चारवटा पाँचवटा स्टोर गरेर राख्नु भएको छ भने यतिखेर फर्काइदिनुहोस्, किनभने भोलि त्यो ठाउँमा हामी पनि हुन सक्छौँ र हामीले त्यो अभियान पनि चलाएका छौँ, हामीले यतिखेर मानवीय धर्म पनि पुरा गर्नुपर्ने हुन्छ। अब समस्या कहाँनिर देखिन्छ भनेदेखि त अब सिलिन्डर त छ तर अब सिलिन्डर भर्ने अक्सिजन पनि कमी देखिएको छ, तर हाम्रो क्षेत्रबाट हाम्रो व्यवसायहरूलाई चाहिँ हामीले भनेका छौँ अहिले केही पनि नगरेको एउटा व्यावसायिक धर्म पनि हो, यतिखेर भोलिका दिनमा हामी आफै पनि त्यो ठाउँमा पुग्नुपर्ने अवस्था हुन्छ र घर घरबाट सबै सिलिन्डर निकाल्दा फेरि अर्को अप्ठ्यारो के देखिन्छ भने अहिले अस्पतालको चापहरू हेर्नुहोस्, बाहिर बेड छैन, चिकित्सकको कम छ, सामान्य उपचार गर्न हुने अथवा होम आइसोलेसनमा बस्नेहरूलाई पनि अक्सिजन चाहिन्छ। त्यतिखेर सरकारसँग हाम्रो आग्रह के भने होम आइसोलेसनमा बसेकालाई पनि अक्सिजन जरुरी भएकोले सिलिन्डर ल्याउने काम पनि गर्नु पर्यो, सँगसँगै सिलिन्डर मात्रै भएन त्यो भएभित्र भर्ने अक्सिजनकै कमी देखियो अहिले सिसिएमसीको बैठकमा जाँदाखेरि पनि ग्यास अक्सिजन उत्पादक सङ्घले त्यस पछाडि अस्पतालका डाइरेक्टर साहबहरूले भनेको हिसाबले त यति धेरै दर्दनाक अवस्था देखिन्छ। यो अवस्थामा हामी अहिले पनि हाम्रा व्यवसायीहरू सबै नेपालमा लघु घरेलु साना उद्योग जसले यो अक्सिजन सिलिन्डर ग्यास युज गरेर काम गरेका छन् उहाँहरूलाई चाहिँ आग्रह गरेका छौँ, हामीले पत्र नभए पनि टेलिफोन मार्फत पनि सर्कुलेसन गरिसकेका छौँ, हाम्रो महासङ्घबाट पनि त्यो सर्कुलेसन गइसकेको छ कि तपाईँहरूले स्टक चाहिँ राख्दैन, सकेसम्म सबै स्टक फर्काइदिनुहोस्, होइन भने पनि एउटा मात्रै बाँकी राखेर सबै अहिले फर्काइदिनुहोस् र जस जसले काम गर्नुभएको छ यतिवटा काम रोक्नुहोस्
यदि सरकारले अनुगमनको बेलामा तपाईँहरूले के अरे कारवाही गरेको अवस्थामा हामी तपाईँ त्यो प्रति जवाबदेह हुनन् किनभने यतिखेर देश सङ्कटमा छ सबैले बुझाउनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। सँगसँगै सरकारले पनि मेरो आग्रह छ यहाँको टेलिभिजन मार्फत सरकारसँग आग्रह यतिखेर विकास निर्माणका कामहरू कम्प्लिट बन्द गर्दा हुन्छ दुई वर्ष बाटो नबनेर के हुँदैन अहिले पनि तपाईँको सञ्चार माध्यम देखिन्छ अहिले पुल उद्घाटन गरिएको बाटो उद्घाटन गरिएको अध्यक्षज्यू जस्तो यहाँ नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घ अध्यक्ष हुनुहुन्छ होइन उद्योग क्षेत्रमा लामो समय यहाँले बिताउनु भएको छ भने चाहिँ यहाँसँग आबद्ध रहेका सङ्घ संस्थाहरू धेरै छन् नि जस्तो महासङ्घसँग आबद्ध रहेका संस्थाहरू धेरै छन्। मैले यो कुरा किन जोड्न खोजेँ अझ बुझिन गरेर कि हाम्रा स्थानीय साथीहरू पनि जुट्नु भएको छ यो अभियानमा कि सिलिन्डर खोज्दै हुनुहुन्छ उहाँहरू पनि त्यस्ता साथीहरूले पनि टोल टोलमा यहाँहरू जस्तो भनौँ ग्रिल उद्योगहरू टोल टोलमा खुलेका छन् धेरै छन् फलामजने उद्योगहरू टोल टोलमा खुलेका छन् युवा साथीहरूले पनि गएर खोज्नु भएको छ निगरानी गर्नुभएको छ भने कमसेकम यहाँहरूको सदस्य संस्थाहरूलाई सदस्य उद्योगहरूलाई फिर्ता गरिदिनुहोस् भनेर पालिकाहरूलाई भन्ने हो कि अथवा नजिकको अस्पतालमा भन्ने हो कि अथवा स्थानीय क्लबहरू होइन युवा साथीहरूको क्लबहरू अथवा नागरिक समाजमा कसरी चाहिँ सङ्कलन गर्न सकिन्छ त उपाय के लगाउनुहुन्छ? म फेरि पनि यहाँको अहिलेकै यहाँको सञ्चार माध्यम News24बाट फेरि पनि मेरा सम्पूर्ण ग्रिल तथा स्टिल व्यवसायी साथीहरू जो हामीसँग आबद्ध हुनुहुन्छ जो आबद्ध हुनुहुन्न त्यसै गरी नेपाल घरेलु साना उद्योग महासङ्घमा आबद्ध वस्तुगत सङ्घहरू जस जसले अक्सिजन प्रयोग गरेर काम गरिरहनु भएको छ कृपया आजैका मितिमा यहाँले आफ्नो नजिकको प्रशासन प्रहरी प्रशासनले हुन्छ कि अस्पतालमा हुन्छ कि अथवा नेपाल के अरे घरेलु कार्यालयमा हुन्छ यहाँहरूले आफ्नो विवरण मात्रै भनिदिए हुन्छ त्यो ठाउँमा लिन पठाउने काम घरेलु महासङ्घले ग्रिल महासङ्घले गर्नेछ र हामी प्रशासनसँग कुरा गरेर त्यो सिलिन्डर लिन किन पुर्याउन जान समस्या छ पासको समस्या होला यातायातको सुविधा तर हामी त्यहाँ पुर्याउने प्रतिबद्धता गर्छौँ सँगसँगै तपाईँले बुझाउनु भएको सिलिन्डरलाई भोलि जस्ताको तस्तै फिर्ता गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै आम उपभोक्तालाई पनि जनतालाई पनि म आग्रह गर्न चाहन्छु यहाँहरूले सक्नेले तिन चारवटा पाँचवटा पनि सिलिन्डर त्यो के अरे तपाईँले स्टक गरेर राखेको हामीले सुनिरहेको छौँ त्यस कारणले उहाँहरूलाई पनि मेरो आग्रह एउटा भन्दा बढी नराखिकन आवश्यक छैन भने एउटै पनि नराखेर फिर्ता गर्न म आग्रह गर्न चाहन्छु र नवराज सर म यहाँको यहाँलाई प्रति म ईश्वर गर्न चाहन्छु म फेरि पनि एकचोटि आफ्नो जिल्लाका सबै मातहतका उसलाई चाहिँ सर्कुलेसन गरेर चाँडोभन्दा चाँडो चाहिँ सिलिन्डर फिर्ता गर्न म आग्रह हुन्छ सँगसँगै यहाँहरूले एउटा कुरामा जोड्छ यहाँको जुन खालको सहकार्य समन्वयको लागि हाम्रो पनि साथ रहनेछ त्यसको लागि उद्योगीहरूले सम्पर्क गर्ने नम्बरहरू यहाँहरूको सम्पर्क अथवा ग्रिल उद्योग सङ्घको महासङ्घको नम्बर अथवा घरेलु उद्योग महासङ्घको नम्बरहरू पनि यहाँले दिनुभयो भने कमसेकम उहाँले प्रहरीमा सम्पर्क गर्ने कि अथवा उद्योगमा सम्पर्क गर्ने कसरी सङ्कलन गर्ने एउटा माध्यम त चाहियो नि। सम्बन्ध पहिला त मेरै नम्बर म त्यसै हिसाबले 98-5-10-51-8-8-4 98-5-10-51-8-8-4 मोहन कटुवाल म केन्द्रीय अध्यक्ष गृह तथा स्टिल व्यवसाय महासङ्घ नेपाल त्यसै गरी 98-5-10-83-662 यो सचिवको नम्बर हो यो दुईवटा नम्बरबाट उहाँको नाम चाहिँ के हो उहाँको नाम सचिवको नाम शमसुद्दिन शेख हजुर शमसुद्दिन शेख सचिव र महासचिवले सम्पर्क गर्न सक्नुहुन्छ म अध्यक्षका त्यसरी 98-41-74-44 हजुर यहाँको जुन प्रतिबद्धतालाई साह्रै यहाँलाई धन्यवाद छ कि जुन प्रतिबद्धता सर हाम्रो कुरा राख्ने अवसर यतिखेर सबै मिलेर सहयोग कसैले कसैलाई दोष नलाऊ यसबाट चाँडोभन्दा चाँडो मुक्त हुने हस् यहाँको स्टिल उद्योग सँगसँगै त्यसै गरगहना बनाउने पसलहरू उद्योगहरूमा पनि यतिखेर अक्सिजनका सिलिन्डर प्रयोग भइरहेको छन् महासङ्घ यहाँ चाहिँ घरेलु साना उद्योग महासङ्घको उपाध्यक्ष भएको नाताले गरगहना बनाउने पसलहरूमा त्यसै गरी अन्य धातुका सामान उत्पादन गर्ने पसल या उद्योगीहरूले पनि यदि तपाईँहरूसँग साथमा रहेको सिलिन्डर छ भने कुन उद्योगबाट लिनुभएको त्यसको डिपोजिट धरौटीको विषयमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ सङ्कलनको अभियानमा र यतिखेर उहाँले भर्खर पनि नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालले आफ्नो सम्पर्क नम्बर पनि दिनुभएको छ 98-5-10 त्यसै गरी 51-8-8-4 सम्पर्क गर्न सक्नुहुन्छ र हामी पनि तपाईँको यो अभियानलाई सहयोग जुटाउन अथवा सहकार्य गर्न सहयोग गर्नेछौँ हाम्रो पनि प्रतिबद्धता छ। र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले नागरिकहरूले सिलिन्डर अभियानको यति सङ्कलन गरेको अभियानलाई सहयोग गराउने उद्देश्यले त्यसै गरी सरकारको निगरानी खबरदारी प्रहरीले गरेको अभियानलाई साथ सहयोगका लागि यतिखेर अस्पतालहरूमा हाहाकार भइरहेको अवस्थामा यो सहयोग र सहकार्यको लागि आज हामीले इस्यु अफ द डेमा छलफल गरेका छौँ र यतिखेर पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामीले यतिखेर अक्सिजनको सिलिन्डरको हाहाकार भइरहेको छ र आम नागरिकहरू यो समस्याबाट चाहिँ विभिन्न खालको समस्या भोगिरहेको अवस्था छ र अस्पतालहरूमा अक्सिजनको सिलिन्डर अभाव भइसकेपछि स्थानीय वासीहरूले टोल टोलमा यसरी युवा साथीहरूले युवा क्लबहरूले र नागरिक समाजका व्यक्तिहरूले पनि अक्सिजनको सिलिन्डर खोज्ने अभियान सङ्कलन गर्ने अभियान थालेको अवस्था छ र हराइएको लुकाइएका सिलिन्डरहरू खोज्ने अभियान र राज्यले नसकेपछि यतिखेर स्थानीयवासीहरू आफै स्वस्फूर्त रूपमा यतिखेर अक्सिजनको सिलिन्डर खोज्ने अभियानमा जुटेका हुन् र प्रहरी प्रशासनले पनि यसरी निगरानीलाई बढाएको छ र आज हामीले यो विषयमा कुराकानी गरिरहेका छौँ र केही दिन अगाडि मात्र पनि हामीले नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालसँग ग्रिलजन्य उद्योगहरूमा फलामजन्य उद्योगहरूमा रहेका अथवा विभिन्न खालको धातुजन्य उत्पादनहरूले अथवा उद्योग व्यवसायमा अहिले यतिखेर सिलिन्डरहरू अड्किएको अथवा मौजदात रहेको अथवा यसै अलपत्र परेको अवस्था छ भने तपाईँले फिर्ता गर्नुहोस् अथवा सम्बन्धित अस्पतालहरूमा प्रहरी प्रशासनमा अथवा स्थानीय उद्योगहरूलाई फिर्ता गर्नुहोस् भन्ने कुरा आइरहेको छ। यही प्रसङ्गमा नागरिकको यो अभियानलाई सहयोग पुर्याउने उद्देश्यले अहिले हामी छलफल गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूले पनि आज ठाउँ ठाउँमा स्थलगत रूपमा पुगेर यतिखेर अक्सिजनको सिलिन्डर कुन कुन अवस्थामा रहेका छन्, हराइएको या लुकाइएको अवस्थामा कहाँ कहाँ छन् र प्रहरीले पनि विभिन्न ठाउँमा छापा मारेको अवस्था छ। यसै सन्दर्भमा आज हामीले कलङ्की थानकोट क्षेत्रमा हाम्रा टिभी जर्नलिस्ट एनी कुँवरले आज दिनभर रिपोर्टिङमा उहाँ कलङ्की र थानकोट क्षेत्रमा के अवस्थामा छन् अक्सिजनका सिलिन्डर भन्ने विषयमा रिपोर्टिङमा हुनुहुन्छ। यसै क्रममा यतिखेर हामीसँग थानकोटबाट एनी कुँवर जोड्नु भएको छ। एनी, यहाँलाई स्वागत छ। आज विशेष गरेर तपाईँ दिनभर नै कलङ्की थानकोट एरियामा रिपोर्टिङको क्रममा हुनुहुन्थ्यो र तपाईँले यतिखेर अक्सिजनको सिलिन्डरहरू हराएको लुकाएको कुन अवस्थामा पाउनुभयो, तपाईँले विभिन्न टोल टोलमा पुगेर हेर्नु पनि भयो, प्रहरी प्रशासन अथवा स्थानीय उद्योगहरूले कसरी राखेका छन्, के पाउनुभयो तपाईँले आज दिनभर? नवराज, हामीले चाहिँ बिहानदेखि नै कलङ्कीदेखि थानकोटसम्म आइपुग्दाखेरि यो एरियामा चाहिँ टिप्परहरू होइन ट्रकहरू बनाउने धेरै ग्यारेजहरू छन् अनि हामीले चाहिँ त्यसमा धेरै अनुसन्धान पनि गऱ्यौँ। कति चाहिँ तालचा लगाएर भित्र चाहिँ सिलिन्डरहरू राखेको अवस्था पनि थियो र लुकाइएर राखेको अवस्थामा पनि भेटियो नवराज होइन। र त्यति मात्रै नभइकन विभिन्न व्यक्तिहरू सिलिन्डर लिन आउने र त्यत्तिकै दिने पनि अवस्थामा भेटियो। उहाँहरूलाई थाहा पनि नभएको हुनसक्छ किनभने कसैले गाह्रो भइसक्यो र सिलिन्डर दिनु भन्ने हिसाबले दिइरहेको र उहाँहरूले पनि दिइरहनु भएको भनेर पनि यसरी जानकारी प्राप्त भयो। कलङ्कीदेखि थानकोटसम्म आइपुग्दाखेरि केही नभए पनि 15-20 ग्यारेजहरूमा हामी गयौँ नवराज। जाँदाखेरि चाहिँ के कस्तो के खालको अवस्थामा भेटियो भने धेरै सिलिन्डरहरू थिए, लगभग कति त ठाउँमा हामी अझै जान पाएनौँ र 15-20 जति सिलिन्डरहरू थिए। ती मध्येमा चाहिँ कति लिएर गएको पनि थिएन र कोही चाहिँ व्यक्तिहरू मात्र लिएर जाने अवस्था थियो नवराज। कुन कुन उद्योगको कुन अवस्थामा रहेको पाउनुभयो यहाँले? हस्तकला उद्योगहरूमा अथवा फलामजाने उद्योगहरूमा, ग्रिल उद्योगहरूमा अथवा विभिन्न उद्योग व्यवसायमा होइन, कहाँ कहाँ थिए ती सिलिन्डरहरू? हस्तकला लगायत अन्य क्षेत्रमा चाहिँ तालचा लगाइएको थियो, हामीलाई भित्र जान दिइएन होइन, भित्र कामहरू भइएको थियो। फलामहरू लगायतको ग्यारेजहरूमा जाँदाखेरि पनि हामी चाहिँ सिधै जाँदाखेरि त्यहाँनिर चाहिँ विभिन्न अवस्थामा सिलिन्डरहरू फेला परेको थियो नवराज। कति चाहिँ उहाँले देखाउन पनि चाहनु भएन र यस्तो लाग्छ अहिले आएर हामीलाई यो सिलिन्डरको अभाव, अक्सिजनको अभाव र खाली सिलिन्डर भए पनि हुन्थ्यो भन्ने समयमा हामी छौँ, यो अवस्थामा हेर्ने हो। र कलङ्कीदेखि थानकोटसम्म आज हामीले अलिकति अनुसन्धान गर्दाखेरि केही नभए पनि 15-20 सिलिन्डरहरू हामीले भेट्यौँ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा त कहाँ कति थियो, अझै छानबिन गर्नुपर्ने सायद यो सरकारको जिम्मेवारीको कुरा थियो। त्यसरी भेटिँदाखेरि आज हामीले कुरा गर्ने हो भने 15-20 ज्यान जोगिन सक्थ्यो आज, या हरेक दिन अन्य क्षेत्रमा पनि यसरी नै अनुसन्धान गर्ने हो भने 15-20 ज्यान जोगिन सक्थ्यो। यो काम भनेको सरकारको या राज्य निकायको थियो तर हामी जाँदाखेरि यतिवटा 15-20 सिलिन्डर हामीले भेट्यौँ नवराज। अहिले चाहिँ हो निश्चित रूपमा राज्यको एउटा निकायको अथवा समन्वयको अभावले गर्दा आज चाहिँ हराएका लुकाएको अवस्थामा चाहिँ रहेका सिलिन्डर पनि खोजी हुन सकिरहेको छैन भन्दै गर्दा यहाँले तपाईँले प्रहरीहरूसँग पनि अथवा कुन अवस्थामा रहेको छ कलङ्की थानकोट एरियामा तपाईँले प्रहरीसँग पनि सोधपुछ गर्नुभयो होला होइन? एकदमै हामीले हिजो यो चन्द्रगिरी नगरपालिकाभित्रमा जुन केबल कार स्टेसन थियो र त्यो स्टेसनमा त्यो भित्र पनि कम्पाउन्डमा धेरै अक्सिजनहरू थियो, त्यहाँ चाहिँ पहिला अक्सिजनको प्लान्ट थियो र अक्सिजनको सिलिन्डरहरू फेला परेको थियो त्यहाँ पनि। ती मध्येमा चाहिँ हामीले प्रहरीलाई पनि जानकारी गराएर प्रहरीले चाहिँ कति सिलिन्डर नगरपालिकालाई दिने र कति चाहिँ
सरकारलाई पठाउने भनेर चाहिँ उहाँहरूले आफै डिसाइड गर्नुभएको थियो। र एउटा कुरा यसो हामीलाई के लाग्छ भने यहाँको स्थानीयको भनाइअनुसार हामीसँग एउटा स्थानीय पनि अहिले जोडिनु भएको छ, तपाईँसँग म संवाद गर्न पनि उहाँलाई लिएर आएको छु। उहाँ हामीसँग बिहानदेखि नै यो चन्द्रगिरी जति पनि भित्र तपाईँको कलङ्कीदेखि थानकोटसम्म जति पनि ग्यारेजहरू यो फलामको उद्योगहरू जति पनि छ त्यो ठाउँमा हामी बिहानदेखि नै लागिपरेका छौँ। र नवराज मैले तपाईँलाई यो सँगसँगै हामीसँग एउटा स्थानीय हुनुहुन्छ यहाँको जो लागि पर्नु भएको छ, स्थानीयसँग तपाईँलाई जोड्न चाहे। हस् हुन्छ, जोड्नुहोस् स्थानीयवासीसँग हामी कुराकानी गरिहालौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ? आराम छु नै भन्नुपर्ने बेला भएको छ, किनकि अहिलेको अवस्था देशको अवस्था हेर्दाखेरि खासै आराम भन्न मिल्दैन जस्तो लाग्छ। हजुर हो, निश्चित रूपमा यो चाहिँ सङ्कटको बेलामा पनि छ, नागरिक समाजको महत्त्वपूर्ण भूमिका छ, यहाँ जस्तो युवाहरूको महत्त्वपूर्ण भूमिका छ, के अहिले स्थानीयवासी युवाहरू सक्रिय भएर यदि नागरिकलाई अप्ठ्यारो परेको अवस्थामा अक्सिजनको सिलिन्डर आफै खोज्ने अभियान थाल्नुभएको छ, यसको लागि पनि धन्यवाद तपाईँलाई। यो थानकोट एरियामा कलङ्की एरियामा के कस्तो अवस्था छ अलिकति प्रष्ट पार्नुहोस्, अथवा तपाईँले कसरी सङ्कलन गरिरहनु भएको छ त्यहाँ अहिले यति बेला? हामीले सकेसम्म हाम्रो हातमै भएको सोसियल मिडिया हातमा भएको फेसबुकबाट चाहिँ हामीले के जानकारी दिइरहेका छौँ भन्दाखेरि यो जुन अक्सिजन रहेको छ सिलिन्डरमा भरिएको अक्सिजन भनेको चाहिँ नि एक महिनाभन्दा बढी त्यो सिलिन्डरले काम अक्सिजनले काम गर्दैन, डेट एक्सपायर हुँदो रहेछ। तर यहाँ प्राय हाम्रा समाजका केही व्यक्तिहरूले चाहिँ त्यो अक्सिजन घरमा लगेर राख्न पायो भने चाहिँ आफू बाँचिन्छ भन्ने हिसाबले राखेका पनि भेटियो। हजुर निश्चित रूपमा जुन अहिले कस्तो अवस्थामा लुकाएको भेटिन्छ कि उहाँहरूले थाहा नपाएर पनि उद्योगमा राखेको हुनसक्छ, थन्काएको हुनसक्छ, अथवा यो विषयमा तपाईँले प्रहरी प्रशासन अथवा वाणिज्य आपूर्ति विभाग छ होइन, उद्योग विभागहरू छ, ठाउँहरूमा भेटिएको छ, हामीले उनीहरूलाई यो सिलिन्डर अहिलेको अवस्थामा यो काम बन्द गर्नुहोस् र अहिले यदि बाँचियो भने यो काम भोलि गर्न सकिन्छ, तपाईँहरूले गाडी बनाउँदाखेरि यो मान्छे नै मऱ्यो भने यो गाडी कसले चढ्छ त, त्यसले गर्दा सिलिन्डर हामीलाई दिनुहोस् भनेर हामीले भनेका छौँ। र हिजो पनि आज करिब करिब 15-20 वटाको हारिमा सिलिन्डर भेटिएको छ, उनीहरूले सहज उनीहरूले चाहिँ सजिलै के भन्नुभएको छ भन्दाखेरि यहाँ चन्द्रगिरी नगरपालिकाको एउटा सरकारी प्राथमिक अस्पताल छ, थानकोट प्राथमिक अस्पताल, त्यो लगायत 3 आइसोलेसन सेन्टरहरू बन्दैछन् अक्सिजन सहितको, त्यहाँ दिन्छु भनेर भन्नुभएको छ, जसले जुन कुरा हामीले नगरपालिकासँग समन्वय गरिरहेका छौँ र सम्बन्धित वडाका वडा अध्यक्षज्यूसँग नि समन्वय गरिरहेका छौँ। र हिजोको अवस्थामा आजको केस त्यो भएको छ भने हिजोको अवस्थामा चन्द्रगिरी केबुलकार स्टेसन नजिकै सोसल मिडियामा भीम उपाध्याय सरले एउटा पोस्ट राख्नुभयो, सिलिन्डर छ अरे भनेर थाहा पाएपछि म खोजीको लागि गएँ। खोजी गर्ने क्रममा 90 सिलिन्डर लावारिस अवस्थामा फालिएको अवस्थामा, त्यो लुकाइएको होइन, फेरि फालिएको अवस्थामा भेटियो। भेटिसकेपछि प्रहरी र केही स्थानीय व्यक्ति हामी बसेर त्यहाँ त्यो सिलिन्डरहरू काउन्ट गर्दाखेरि कुन सधैँ अवस्थामा छ, कुन बिग्रेको अवस्थामा छ भनेर हामीले बुझिरहँदाखेरि 37 सिलिन्डर सधैँ अवस्थामा थियो अनि 53 सिलिन्डर काम नगर्ने अवस्थामा थियो, जसले गर्दाखेरि 10 सिलिन्डर चन्द्रगिरी नगरपालिकाको अस्पताललाई हस्तान्तरण गरियो भने अरू बाँकी चाहिँ सिसिएमसी लगायत नेपाल सरकारले लिएर गएको छ। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको अवस्थामा कति ठाउँहरूमा सिलिन्डरको जुन सिलिन्डरको माथिपट्टिको भल्भ छ, भेल्भ बिग्रेको अवस्था छ, जुन भेल्भ मगाउनको लागि हामी युवाहरूले पहल पटक पटक ठाउँ ठाउँमा पहल गर्दाखेरि उक्त सामग्री चाहिँ इन्डियाबाट आउने रहेछ, इन्डियाबाट आउने भएको कारणले गर्दाखेरि सरकारले हामीले त सकेनौँ, सरकारले चाहिँ त्यो भेल्भ मात्र पनि मगाउन सक्यो भने धेरै सिलिन्डरहरू हामीले प्रयोगमा ल्याउन सक्छौँ। हजुर निश्चित रूपमा यहाँहरूको सक्रियता चाहिँ एकदम महत्त्वपूर्ण रह्यो थिएर मानवीय सेवाको लागि पनि। तपाईँले सङ्कलन गरेको सिलिन्डर चाहिँ उद्योगहरूलाई फिर्ता गर्दै हुनुहुन्छ थिएर होइन? होइन, यस्तो छ, हामी मैले के जानकारी गराएको छु भन्दाखेरि सम्बन्धित जस्तो चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 एउटा आइसोलेसन सेन्टर बन्दैछ, त्यहाँ अक्सिजन सिलिन्डर नभएर वडा अध्यक्षज्यूले मलाई सम्पर्क गर्नुभएको थियो अनि आज न्युज 24 कर्मी एनएजी आइसकेपछिबाट हामी फिल्ड टु फिल्ड गरेर बुझ्दाखेरि चाहिँ हामीले 10-15 काम लाग्ने सिलिन्डरहरू भेटेका छौँ, जुन ग्यारेजवालाहरूलाई चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ भोलिको दिनमा उनीहरूको नि प्रोपर्टी हो, उनीहरू व्यवसायी भयो भनेर उनीहरूलाई नि मारमा पार्न हुँदैन भनेर उनीहरूसँग एग्रिमेन्टै गरेर वडा कार्यालयबाट चाहिँ यतिवटा सिलिन्डर यो कोभिडको समयभरिको लागि सापट्टि लगेको र पछि फिर्ता दिने भन्ने एउटा कागज गराएर व्यवसायीहरूसँग त्यो सिलिन्डर लिएर गएर त्यसलाई प्रयोगमा ल्याउने कुराहरू भइरहेको छ। हस् यहाँको जानकारीको लागि पनि धन्यवाद।
कि यहाँको यस्तै सक्रियता सहयोग रहोस् र सबै सबै टोलहरूमा स्थानीयवासीहरूले पनि यतिखेर आफ्नो टोल छर छिमेकमा रहेका सिलिन्डरहरू खोजी अभियानमा जुट्नु भएको छ तपाईँहरू पक्कै पनि तपाईँहरूको यो मानवीय सेवाको लागि पनि हाम्रो सहयोग र समर्थन रहनेछ र विभिन्न टोलका स्थानीय क्लबहरू सङ्घ संस्थाहरूले यतिखेर अक्सिजनको सिलिन्डर खोज्ने अभियानमा र उद्योगीहरूले पनि आफै पनि यतिखेर उद्योगमा रहेका अथवा प्रयोगमा नभएका सिलिन्डर खोज्ने अभियानमा पनि जुट्नु भएको छ भनेर नेपाल ग्रिल स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालले पनि भन्नुभयो र थानकोटबाट स्थानीय युवाहरूले पनि भन्नुभएको छ र अन्य युवा साथीहरूलाई पनि हामी यो अभियानमा जोड्ने प्रयास गर्नेछौँ। र आजको इस्यु अफ द डेमा हामीले छलफल गऱ्यौँ यतिखेर अक्सिजनको सिलिन्डर हराइएको लुकाइएको अवस्था छ भने प्रहरीसँग अथवा प्रहरी प्रशासनसँग अथवा वाणिज्य विभागसँग उद्योग विभागसँग समन्वय गरेर पनि यतिखेर हामीले र हराइएका र अल्पत्र परेका सिलिन्डर खोजेर कमसेकम नागरिकको सेवामा कमसेकम सहयोग पुर्याउने हाम्रो पनि अभियान रहनेछ भन्दै गर्दा आजका अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिनु भएकोमा। र हाम्रो आजको नियमित प्रस्तुति इस्यु अफ द डे को समय पूरा भएको छ र अक्सिजनको सिलिन्डर खोज्ने अभियान जारी रहनेछ र स्थानीयवासीहरूले पनि आफ्ना आफ्ना टोलहरूमा अथवा छर छिमेकमा छन् भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको अभियानमा सहयोग र साथ दिन तयार छौँ। यति भन्दै आजको इस्यु अफ द डेको समय पूरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।